नमस्कार नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ एक अर्काबाट छुट्टिँदै दे गर्दा देखिको परम शत्रुका रूपमा रहेका भारत पाकिस्तान फेरि पटक वाक युद्धमा उत्रिएका छन् भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दिएको एक बयानले दुई देशबीच अहिले आरोप प्रत्यारोप चलिरहेको छ शुक्रबार राजनाथले यदि कुनै आतंकवादी भारतमा पसेर हमला गरेर छिमेकी देशमा भाग्छ भने भारतले पाकिस्तानभित्र पसेर कार्यवाही गर्न कति पनि नहिचकिचाउने बताएका थिए शनिबार त्यसको जवाफमा पाकिस्तानले आपत्ति जनाउँदै आफ्नो सम्प्रभुताको रक्षा गर्ने सवालमा आफू दृढ़ र क्षमतावान रहेको बताएको छ पाकिस्तानको विदेश मन्त्रालयले एक बयान जारी गर्दै भनेको छ कि पाकिस्तानले सधैँ यो क्षेत्रमा शान्तिका लागि आफ्नो प्रतिबद्धता प्रदर्शन गरेको छ सा, तर शान्तिको उसको इच्छालाई गलत नसम्झिन पनि चेतावनी दिएको छ भारतीय रक्षा मन्त्रीको बयानको आलोचना गर्दै पाकिस्तानको विदेश मन्त्रालयले भनेको छ चुनावी लाभ लिनका लागि भारतको सत्तारूढ़ दल गलत बयानबाजी गरिरहेको छ खासमा भएको के थियो भने ब्रिटिस अखबार द गार्जियनले आफ्नो एक रिपोर्टमा लेखेको थियो पाकिस्तानमा भारत आतंकवादीहरूको सफाया गर्दैछ बारेमा रक्षा मन्त्री राजनाथ सिंहलाई एक इन्टरभ्यूमा प्रश्न सोधिएको थियो त्यसको जवाफमा उनले भारतले घरमै घुसेर मार्ने सम्म भनेका थिए यसैमा आपत्ति जनाउँदै पाकिस्तानले बयानमा पनि भनेको छ कि पाकिस्तानभित्र मनोमानी ढंगले पसेर यहाँका नागरिकलाई आतंकवादी भन्दै मार्ने तयारी गर्नु र यस्ता खुला चेतावनी दिनुले भारत दोषी रहेको देखाउँछ र यसलाई स्वयंले पनि मानिरहेको देखाउँछ अन्तर्राष्ट्रिय समुदायका लागि यो आवश्यक छ कि उसले भारतलाई उसको जघन्य र गैर कानूनी लागि जवाफदेही भारतसँग यस्तो वाक युद्ध चलिरहँदा पाकिस्तानले साउदी अरबसँगको आफ्नो निकटता बढ़ाउने प्रयास थालेको छ नयाँ प्रधानमन्त्री शहरज शरीफले विगतको परम्परालाई पछ्याउँदै आफ्नो पहिलो भ्रमण साउदीबाट गरेर त्यो सम्बन्धमा थप इटा थप्ने प्रयास गरेका छन् पाकिस्तानका हालको राजनैतिक इतिहासमा जसले पनि चुनाव जितेर प्रधानमन्त्री बने तिनले पहिलो विदेश भ्रमणका लागि साउदी अरबलाई रोजेका थिए चाहे नवाज शरीफ हुन् वा इमरान खान उनीहरूले साउदीबाटै विदेश भ्रमण सुरु गरेका थिए शनिबार पनि शहबाज शरीफ आफ्ना केही मन्त्रीहरूलाई साथमा लिएर दुई दिनका लागि साउदी पुगेको पाकिस्तानको विदेश मन्त्रालयले जनाएको छ त्यहाँ उनको साउदी क्राउन प्रिन्स र प्रधानमन्त्री शहजादा मोहम्मद बिन सलमानसँग भेटवार्ता भएको बताइएको छ शरीफका साथमा पाकिस्तानका विदेश मन्त्री रक्षा मन्त्री आर्थिक मामिला मन्त्री र सूचना मन्त्री पनि सँगै छन् पाकिस्तानी प्रधानमन्त्रीको साउदी अरबको दौड़ा यस्तो बेला भएको छ जतिबेला उनको देशले आर्थिक संकटको सामना गरिरहनु परेको छ शहबा शरीफले गत महिना प्रधानमन्त्रीको शपथ लिएपछि संकटमा रहेको अर्थव्यवस्थालाई आफ्नो सरकारका लागि एक चुनौती रहेको बताएका थिए अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले पनि पाकिस्तानको अनुरोधमा आउँदो केही महिनाभित्र नयाँ प्रोग्रामका लागि छलफल गर्न सहमति जनाएको छ पाकिस्तान र आईएमएफ बीच गत वर्ष जुनमा तीन अर्ब डलरको स्ट्याण्ड बाई एग्रीमेण्टमा हस्ताक्षर भएको थियो जसमध्येको एक अर्ब दश करोड़ डलरको अन्तिम किस्ता पाकिस्तानले यस वर्ष पाउनेछ पाकिस्तानको सरकारले आफ्नो देशलाई अहिलेको आर्थिक संकटबाट बाहिर निकाल्नका लागि आइएमएफले थप ऋण सहयोग गरोस् भन्ने पनि आशा गरेको छ सा। यता साउदी पनि विगतमा पाकिस्तानलाई बेला बेला सहयोग गर्दै आएको थियो दुई हजार एक्काइसको नोभेम्बरमा पनि पाकिस्तानको ओह्रालो लाग्दो विदेशी मुद्रा कोषलाई सहारा दिनका लागि साउदीले पाकिस्तानको केन्द्रीय बैंकको खातामा तीन अर्ब डलर एक वर्षका लागि जम्मा गरिदिएको थियो यद्यपि पछि साउदी सरकारले यसको अवधिमा लगातार कैयौं पटक विस्तार गर्यो र अब यो रकम पाकिस्तानी बैंकको खातामा डिसेम्बर दुई हजार चौबिससम्म जम्मा रहन्छ अहिले जारी रहेको पाकिस्तानी प्रधानमन्त्रीको भ्रमणमा पनि साउदीबाट लगानी भित्री हुन र अन्य आर्थिक मामिलामा छलफल हुने बताइएको छ साउदी अरब पाकिस्तानको रणनीतिक र आर्थिक साझेदार हो यस्तै साउदीमा मुसलमानहरूको सबैभन्दा पवित्र मानिने मस्जिदहरू पनि रहेका छन् यस कारण पनि पाकिस्तानी नेताहरूको परम्परा नै रहिआएको छ कि सत्तामा आएपछि साउदी पुगेर सिङ्गो इस्लामी समुदायसँग ऐक्यबद्धता जनाउने यस्तै कतिपय विश्लेषकहरू भन्छन् पाकिस्तानी नेता र सैनिक अधिकारीहरू आम रूपमा साउदी शाही परिवारसँग आफ्नो राजनैतिक सम्बन्ध मजबुत बनाउनका लागि पनि त्यहाँ पुग्छन् यसै पनि साउदी अरबको गन्दी ती देशहरूमा हुने गरेको छ जसको पाकिस्तानसँग दशकौंदेखिको राम्रो सम्बन्ध रहेको छ यसै कारण पनि आर्थिक संकटका बेला मानिसहरूलाई आशा रहन्छ कि साउदी शाही परिवारले अप्ठ्यारो समयमा पाकिस्तानको सहयोग गर्छ विगत एक दशकमा पाकिस्तानको अन्त्य नहुने जस्तो देखिएको आर्थिक संकटहरूका कारण पनि पाकिस्तानी नेताहरूको यस्तो भ्रमण साउदी नीति निर्माताहरूसँग आर्थिक सहयोग माग्नका लागि प्रयोग हुँदै आएको छ जो अब एक परम्परा नै बनिसकेको छ तर कुटनीतिका जानकारहरू भन्छन् शाबाज शरीफले आफ्नो अघिल्लो सरकारमा पनि साउदी अरबको भ्रमण गरेका थिए तर त्यति बेला केही उपलब्धि भने हासिल गर्न सकेका थिएनन् साउदी अरबले त्यति बेला केही अतिरिक्त संसाधन दिने कुरा गरेको थियो तर केवल त्यो शर्तमा जब पाकिस्तान आइएमएफको शर्तमा चल्नेछ त्यसो हुँदा अहिले पनि साउदीले पाकिस्तानलाई आर्थिक सहयोग गर्दा यस्तै केही शर्त राख्न सक्ने पनि आंकलन गरिएको छ केही विश्लेषक भन्छन् क्राउन प्रिन्स मोहम्मद बिन सलमान प्रधानमन्त्री बनेपछि र उनको भिजन दुई हजार तीस सार्वजनिक भएपछि साउदी अरबले पाकिस्तानलाई आर्थिक सहयोगका लागि एक नयाँ प्रक्रिया तय गरेको छ ख्याल गर्नुपर्ने कुरा के छ सा भने साउदी अरबको अर्थव्यवस्था दशकौंदेखि तेलबाट हुने आमदानीमा निर्भर रहेको छ तर अब मोहम्मद बिन सलमान आफ्नो भिजन दुई हजार तीसका माध्यमबाट यसबाट छुटकारा पाउन चाहन्छन् शवाज शरीफको पहिलो प्रधानमन्त्री कालमा पनि साउदी अरब पाकिस्तानमा ठूलो पुँजी लगानीका लागि तयार थियो तर पाकिस्तान सरकारले यसका लागि कुनै ठोस योजना दिन सकेन प्रधानमन्त्री शरीफ अहिले पनि समस्याहरूको चाङमा छन् किनभने उनको सरकार पाकिस्तानको कमजोर निष्क्रिय र कम क्षमता भएका नागरिक र सैनिक ब्यूरोक्रेसीमा निर्भर छ खासमा शहरज शरीफ र पाकिस्तानी सेनाको समस्या नै यो हो कि उनीहरूसँग सहयोगको बदलामा साउदीलाई दिन सक्ने केही पनि छैन खास गरी यमनको विवादमा पाकिस्तानको त्यहाँ सेना नपठाउने निर्णयपछि यी सम्बन्धहरूमा पाकिस्तानको रक्षा क्षमतावाला मामिलामा अब त्यति महत्वपूर्ण मानिँदैन सन् दुई हजार पन्ध्रमा यमनमा इरानको समर्थन रहेको हुती विरुद्धको युद्धमा साउदी अरबले पाकिस्तानबाट सैनिक सहयोगको आशा गरेको थियो तर त्यस समय पाकिस्तानको संसदले यो युद्धको हिस्सा नबन्ने निर्णय गरेको थियो यता हालै साउदी अरब र इरानबीच सम्बन्ध पुनर्बहाली भएपछि पाकिस्तानले आफ्नो प्रभाव पनि गुमाएको छ चीनबाहेक भारत अफगानिस्तान सहितका छिमेकीहरूसँग कट्टो सम्बन्ध रहेको पाकिस्तानले साउदी अरबसँगको सम्बन्धलाई थप मजबुत बनाउन सक्ला के गठबन्धनको प्रधानमन्त्री बनेका सहबाज शरीफले साउदी राजपरिवारलाई आर्थिक सहयोगका लागि मनाउन सक्लान् यसबारेमा आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्स अनलाइन पोर्टल डब्लू डब्लूब्लू डट नेपाल टाइम्स डट इटमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार